साथीहरु गुड मर्निङ के छ सबैजना सन्चै हुनुहुन्छ सो गाइज अहिले चाहिँ मैले यहाँ मर्निङ ब्लग हो होइन मेरो चाहिँ यो आज म चाहिँ रुमबाट चाहिँ सुट गर्दैछु त्यो भद्रको चाहिँ मेरो यो कपड हो होइन यो ब्यागहरू हेर्छ यताउ मिलाउनुपर्ने हुन्छ मैले यो होइन यो दुइटा ब्यागहरू छ सामानहरू यताउता भद्रकोल भोकै राख्नु है त्यहाँ टन्नै भोक लास्टिङ सामानहरू होइन अनि यसो मिलाउँ कि भन्दा लुगा पनि धेरै छ यहाँ ए यो भद्रकोल चाहिँ युनिफर्म आफू लाउने आफ्नो पर्सनल लुगाहरू युनिफर्महरू होइन टन्नै भोकै ल साथीहरू म चाहिँ रुमबाट बाहिर निस्किसकेँ होइन यो चाहिँ मेरो युनिफर्म हो यो चाहिँ मैले हल्का यो हिजो नयाँ दिएको थियो होइन यसलाई चाहिँ मैले हल्का फुल्का यसो फिटिङ गर्नुपर्ने हुन्छ होइन हजुर ऊ चाहिँ मेरो साथी हो ऊ पनि माथि जान लागेको छ उहाँ पनि नेपालबाटै हो होइन दाइ नेपाल कुन ठाउँ रे नेपाल इलाम इलामको दाइ हो इलामको धेरै मान्छ हौ यहाँ प्रोत सुरेन भनिन्छ नि पहिलाको ऊ पनि इलामकै हो होइन अनि त्यही हो हामी आएको सँगै होइन हामी सँगै सँगै आएको लगभग एक वर्ष भयो आएको होइन अनि छुट्टी जाने टाइम त भइसक्यो अब एकजना दाइ चाहिँ भइसक्यो होइन सँगै आएको दाइ त्यही हो अब अझै म मार्केट जाँदैछु यो लुगा चाहिँ हल्का फिटिङ गर्नु छ है साथीहरू हल्का चियासिया नै खानु छ अनि यसो आज सब्जीको लागि यसो केही यताउता अदुवा लसुनहरू लिनुपर्ने पनि छ साथीहरू मैले सामान निक्ले लिएर चाहिँ म बाहिर निस्किसकेँ होइन त्यही हो यो सर्ट पनि बनाउनु लागेको सर्ट चाहिँ अहिले बनाउने मान्छे रहन्छ होइन यहाँ बेलुका मात्र हुन्छ त्यही भएर साथीहरू म चाहिँ अब त्यसो चिया खानु पनि हुन्छ चिया खाने होटल पनि त्यहाँ अघि प्याक थियो होइन अब अर्को होटल खोज्नु पर्ने हुन्छ मैले ल साथीहरू मेरो चिया पराठा आइसक्यो है चिया पराठा खानुपर्ने हुन्छ हल्का ड्राई छ है साथीहरू साथीहरू के छ सबैजना सन्चै हुनुहुन्छ दर्शन नमस्ते है सबैलाई बाहिर निक्लिनु लागेको है हल्का काम छ एकजना आफन्त नेपाल जाँदै हुनुहुन्छ नेपालमा चाहिँ यसो बुढीलाई यसो हल्का फुल्का के स्याम्पू स्याम्पू हल्का फुल्का यसो मेकअपको सामान लिन जानु लागेको है लटर पटर सामानहरू लिन जाँदैछ साथीहरू गर्मी छ लास्टै है ल साथीहरू है म त निक्लेको है साथीहरू यस्तो चस्मा लगाएर ल बाबा बिमल त खतरा हुन्छ मान्छे अब दुबईदेखि मेकअपको सामान पठाउनु पर्ने रे ल यस्तो हुन्छ त अब लिपस्टिक चाहियो रे गाजल चाहियो रे क्लिप चाहियो रे अब होइन के के हो ल त्यहाँ गाडीबाट जाँदैछु होइन एक्लै छु आज म कोही छैन साथीहरू होइन बिन्दास पाराले हिँडिरहेको छु त्यही हो चस्मा घरि खोल्नुपर्छ घरि लाउनुपर्छ कसरी के गर्ने साथीहरू दुबईमा धेरै घाम लागेको अवस्था है आज गर्मी छ धेरै यस्तो रुखको छेउछेउ हिँड्नुपर्छ यसरी गर्मी छ आज त लास्ट यहाँ अहिले त 25-26 पुगिसक्यो होला एकदम गर्मी छ सो कसरी मलाई चिन्नुहुन्न भने म चाहिँ दुबईबाट हो मेरो नाम चाहिँ बिमल है साथीहरू ए हम त दुबई में हे हम दुबई में हे क्या करेगा आज खाएगा कल जाएगा ओ माई गॉड कस्तो गर्मी हो चस्मा नलाई त हिँड्न सक्दैन साथीहरू चस्मा नलाई हिँड्न सकिँदैन भोलि फेरि 4:30 बजे उठ्नुपर्छ आज त 7 बजे उठेको के गर्नु यस्तै हो यो चाहिँ यताकोतिरको माहौल है हामी चाहिँ यहाँ अगाडिबाट जानुपर्छ यहाँ अगाडि बस स्टप छ होइन त्यहाँ गएर चाहिँ बस चढ्नुपर्ने हुन्छ कारमा पैसा हाल्नुपर्ने हुन्छ होइन त्यही हो अब रुममा चाहिँ एकजना मात्र साथी सुतिरहेको छ उसको नाइट ड्युटी छ अरू सबैजना डे ड्युटी गरिरहेको छ होइन अहिले धेरै नै गर्मी छ यस्तो गर्मी छ यसरी भन्नुपर्ने हुन्छ अहिले तर भयो बसेर चाहिँ मजाले यसो घाम छेक्नुपर्ने हुन्छ है उसले कसो गाडी रोकेको रहेछ होइन म चाहिँ यहाँ उता लगाएर बसेको कि छारीमा त्यही हो साथीहरू है गाडी त आउँदै आउँदैन त के भयो यार गाडी चाहिँ यहाँबाट आउँछ है ठ्याक्क यहाँबाट चाहिँ हामीले अगाडिबाट यो नम्बर हो होइन यो चाहिँ गाडीको नम्बर हो है 15-21-84 F15 भनेको चाहिँ हामीले चढ्नु पर्ने हुन्छ गाडीमा है साथीहरू गाडी आउँछ परबाट हो हामी वेट गर्नुपर्ने यहाँ हो है साथीहरू यस्तो छ ल फाइनली गाडी के अरे फाइनली म चाहिँ होइन गाडीमा बसिसकेँ साथीहरू यो चाहिँ दुबईको आरटिए गाडी हो है आनन्द शीतल हुन्छ यहाँ एसिसिन चलेको हुन्छ होइन बाहिर चाहिँ गर्मी नै हुन्छ यहाँ भित्र चाहिँ चिसो आनन्दको मौसम हुन्छ है पुरा मुस्ताङमा बसे जस्तो हुन्छ आनन्द है कति गर्मी थियो बाहिर है यस्तो बाहिर यहाँ चाहिँ भित्र आनन्द हुन्छ कि अहिले चाहिँ म एलिभेटरबाट माथि जाँदैछु है लिफ्टको भर्याङबाट जानु लागेको छु अब मेट्रो आउँछ यहाँ मेट्रोलाई एकछिन वेट गर्नुपर्ने हुन्छ अनि चढ्नुपर्ने हुन्छ साथीहरू यहाँ अगाडिबाट टक्क एकछिन वेट गर्नुपर्ने हुन्छ साथीहरू अहिले फाइनली म चाहिँ बर्दुबा आइसकेँ है हेरौँ के हुन्छ के सामान लिनुपर्ने हुन्छ म चाहिँ जेब्रा क्रसिङबाट
बाटो क्रस गर्दै छ साथीहरु गर्मी बढेको छ अहिले ल रातो ठ्याक्क बत्ती बलिहाले हे तेरीका सर लाग ठ्याक्क रातो बत्ती बलिहाले यहाँ म्याक्स भित्र म्याक्स त्यो म्याक्स शपिङ मल हो हैन त्यहाँ भित्र छिरे चाहिँ हल्का फुल्का म त्यही टी-शर्टहरु हेर्छु हैन सामानहरु मन पर्छ कि पर्दैन म चुज गर्छु है साथीहरु हेरौ के हुन्छ सामान दिन चाहिँ मैले नै हो मैले चाहिँ यहाँ टी-शर्टहरु हेर्नु पनि हुन्छ साथीहरु मैले चाहिँ यो चार टी-शर्ट लिएँ चारवटा एउटा दुईटा तीनटा चारवटा यो चाहिँ मेरो बुढीको लागि र छोरीको लागि लिएको थिएँ मैले यो उनीहरूले चाहे भन्दै थियो लास्ट टाइम पनि यस्तो पठाइदिएको थियो राम्रो लाग्यो रे होइन अनि फेरि पठाइनु लाग्यो मैले चारवटा टी-शर्ट यसको चाहिँ दस दिराम मात्र हो यहाँ जम्मा दस दिराम नेपालको 300 रुपियाँ है चारवटा यस्तो छ है साथीहरू गाइज म चाहिँ कोक लिएँ है कोक खान लाग्यो है साथीहरू मेरो चाहिँ हल्का सपिङ सकेँ यहाँ है अब चाहिँ मैले यहाँ पैसा पे गर्नुपर्ने हुन्छ कति भयो मैले एउटा कोक लिएँ होइन टी सर्ट चारवटा लिएँ पैसा पे गर्नुपर्ने हुन्छ चस्मा बाँध्नु चाहिँ फर्स्ट साथीहरू मैले यहाँ चाहिँ स्याम्पूहरू लिनुपर्ने हुन्छ स्याम्पूहरू टिकाटालीहरू है अब यहाँ चाहिँ पाउँछ कि अन्त खोजेको पाएन होइन यहाँ पाउँछ होला हेर्नुपर्ने हुन्छ स्याम्पूहरू कहाँ पाउँछ यहाँ हेर्नु पर्यो स्याम्पू कि त स्याम्पू स्याम्पू लेडिज त्यहाँ पछि त्यहाँ पछि पछि भन्छ त यार कस्टमरलाई यार केही मतलब गर्दैन पछि पछि अघि अघि भन्छ कहाँ हो किन स्याम्पू खै म त देखिन् त हौ किन स्याम्पू किन प्लस स्याम्पू कहाँ छ हेर्नु त त्यहाँ एउटा छैन यहाँ हुनुपर्ने हो किनी प्लस स्याम्पू हजुर यहाँ मैले नेपाल पठाइनु लागेँ यहाँ अस्ति पठाइदिएँ सस्तो लगाएर राम्रो लगायो भने यस्तो सेतोमा हुन्छ होइन त्यो लेडिज होइन सबै पनि नौ छ कुन चाहिँ राम्रो भयो भने त मलाई म त्यो मेरो यो वाइफलाई पठाइनु लागेँ कुन चाहिँ राम्रो हुन्छ यसमा भन्नु त यो राम्रो हुन्छ लेडिज हुन्छ है यो कति छ यसको प्राइस दुइटाको बाइस हो यहाँ 20 कि लेखायो हजुर बाइस रुपियाँ दुइटाको बाइस यसको यो लानु पऱ्यो अनि मैले यो पिकनिक प्लस खोजेको त्यो राम्रो हुन्छ भने कुन चाहिँ राम्रो हुन्छ म त्यति आइदिएर भएन क्या स्टिकर हो राम्रो हुन्छ यो इन्डियन हो कि के हो ए यो हो मैले यो छ नि यो भ्लग बनाइरहेको छु फेरि त्यस्तो प्रब्लम छैन होइन म युट्युबर हो कि यसो यो भ्लगिङ कलेज बनाउँछु त्यही भनेर सोधेको कि है हल्का कहाँ हजुर भयो सर कति भयो हजुर म त भयो म त 2013 आएको त्यो सोधेको मैले अस्ति यहाँ कसेर गएको त्यही भएर मलाई यो राम्रो थाहा भयो त्यही भएर यो मैले हेरेको म म अस्ति आउँदा नि यहाँ देखिनँ एकचोटि मैले फर्स्ट टाइम चाहिँ पठाएको थिएँ हजुर राम्रो हुन्छ है